अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड़ रूपियाँ बराबरको बजेट सार्वजनिक थिए जेठ पन्ध्र गते सार्वजनिक गरिएको बजेटमाथि जेठ एक्काइस गतेदेखि प्रतिनिधि सभाको बैठकमा छलफल सुरु भएको हो करिब हप्ता दिन भएको छलफलमा भाग लिने अधिकांशले यसको विरोध नै गर्न भ्याए विरोध गर्नेमा प्रमुख प्रतिपक्षीदेखि सत्तारूढ दलका अधिकांश सांसद छन् केही सांसदले समयअनुसार बजेट उपयुक्त आकार र प्राथमिकता सहित आएको प्रतिक्रिया दिएका छन् विनियोजित बजेट लगत्तै प्रतिनिधि सभामा जारी बजेटमाथिको छलफलमा सोमबार डाक्टर महतले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन् बजेटको आकार राजस्व परिचालन पुजिगत खर्च परिमार्जित कर प्रणाली सार्वजनिक ऋण परियोजना छनौट र बजेट कार्यान्वयनकै सवालमा संसदमा उठेको प्रश्न तथा जिज्ञासामा जवाफ दिँदै अर्थमन्त्री डाक्टर महतले वर्तमान कठिन परिस्थिति र चुनौतीलाई मनन गर्दै संयमित र सजग भएर आर्थिक वर्षको बजेट ल्याइएको दावी गरे यो बजेटमा हामीले समस्या छ चा, अप्ठ्यारा छन् आर्थिक वृद्धि कम छ त्यस्तै गरेर राजस्वको स्थिति कम छ आन्तरिक ऋण लिइरहनु परेको छ वैदेशिक सहायतामा पनि निर्भरता कम गर्न सकिएको छैन यी सबै कुरालाई स्वीकार गरेर चाहिँ अगाडि बढेको र बढ्ने क्रममा अब हामीले स्टेप बाई स्टेप ती अप्ठ्याराहरूलाई चाहिँ हटाउँदै जाने हो एकैपटक ती समस्याहरूको चाङ जुन छ चा। त्यसलाई चाहिँ हटाउन सकिँदैन भनेर स्वीकार गरेको त्यो स्वीकार गरेर नै बजेट राजस्वलाई समेत ध्यानमा राखेर चालु आर्थिक वर्षको भन्दा दुई दशमलव तिन चार प्रतिशत कम बजेट ल्याएको डाक्टर महत बताउँछन् सांसदहरूले घटेर आएको बजेट प्रति पनि कार्यान्वयनमा चुनौती रहेको बताउँदै गर्दा आर्थिक वर्षको बजेट वास्तविक आर्थिक स्थिति बजेटको स्रोत व्यवस्थापन र कार्यान्वयनलाई अत्यन्त गम्भीरतापूर्वक समयमित भएर नै ल्याएको भन्दै अर्थमन्त्री डाक्टर महतले बजेटमा सशङ्कित नहुन सांसदहरूलाई आग्रह समेत गरे खर्च कटौतीका हिसाबले बजेटले अनावश्यक संस्थाहरू खारेज गर्ने निर्णय भएकोमा यसको विषयमा समेत प्रश्न आएको बताउँदै अर्थमन्त्री डाक्टर महतले आवश्यकता र औचित्यलाई हेरेर निर्णय गरिएको बताए अहिलेको अवस्थामा अवस्था समस्याहरू के छन् राजस्वको स्थिति के छ वैदेशिक ऋण र सहायताको स्थिति के छ आन्तरिक ऋणको अवस्था के छ मौद्रिक नीतिले ल्याएका प्रभावहरू के छन् फिस्कल पोलिसीले ल्याएका प्रभावहरू के छन् गत समयका सरकारहरूले गरेका निर्णयहरूको प्रभाव के कस्तो परेको छ कोभिडको के कस्तो प्रभाव परेको छ त्यति मात्रै नभएर यो चाहिँ युक्रेन युद्ध ले ल्याएको यो बाह्य समस्याको कारणबाट हाम्रो नेपाली अर्थतन्त्र कसरी प्रभावित भएको छ यी तमाम कारणहरूले गर्दा हाम्रो अर्थतन्त्रमा के कस्ता प्रभावहरू परे त्यसले राजस्वमा के कस्तो दबाव सिर्जना गर्यो त्यस्तै गरेर चाहिँ यो पूँजी प्रवाहमा अर्थतन्त्रमा तरलता दिनेमा के कस्ता चाहिँ समस्याहरू आए त्यसलाई मैले स्वीकार गरेर अगाडि बढ्याएको छु विभिन्न उपभोग्य वस्तुमा लागेको करका विषयमा संसदमा उठेका प्रश्नमा उत्तर दिँदै अर्थमन्त्री डाक्टर महतले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न र आयात निरुत्साहन गर्नकै लागि तरकारी जन्ने वस्तुहरूमा भ्याटको व्यवस्था गरिएको बताए यस्तै विद्युतीय गाडीमा विगतमा भएको अव्यवहारिक भन्सार करलाई व्यवहारिक बनाउन विद्युतीय गाडीलाई पाँच वर्गमा छुट्याएर कर लगाएको प्रष्टीकरण दिएका छन् चालु आर्थिक वर्षको भन्दा बजेट घटेरै आए पनि कार्यान्वयनमा चुनौती देखिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन् त्यस्तै अर्थमन्त्री महतले मुलुकमा विद्यमान अर्थतन्त्रका समस्या र चुनौती ठिक ढङ्गले पहिचान गरेर समाधानका उपायहरू अघि सार्न नसकेको अवस्थामा राजस्व सङ्कलन लक्ष्य अविश्वसनीय रहेको आरोप समेत खेप्दै आएका छन् यसै पनि बजेट आफैमा सपथोक होइन एउटा वैधानिक दस्तावेज हो बजेटमा लेखिएका कुराभन्दा त्यसको कार्यान्वयन कसरी हुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ बजेट लगत्तै बजेटमाथि विश्लेषण भन्दा पनि बजेटको कार्यान्वयनमा सहजता कसरी ल्याउने भन्ने कुरालाई महत्व दिने हो भने पक्कै पनि बजेटमा प्रस्तुत विषय समयमै र सहजै सम्बोधन हुन सक्लान्